यसलाई के भन्छ? यो चाहिँ हाम्रो चाहिँ यो चिकन बिरयानी फ्राइस राइस होइन, पर्सनल खानु परेछ होइन, चम्चा नभएर होइन। कङ्ग्रेचुलेसन, तेरो एक वर्ष जब पाएको माइन्ड यार। हाम्रो साथीको चाहिँ एक वर्ष भइसक्यो होइन जब। हाम्रो गाडीको पुरा पूजा गर्न जाँदैछु होइन। हे गाइज, गुड मर्निङ एभ्री वान। आई होप सबैजना सन्जय हुनुहुन्छ होला। म पनि सन्जय छु अनि वेलकम ब्याक टु माई न्यू ब्लग। सो सबैजना आरामै एकदम बबाले हुनुहुन्छ होला, म पनि बबाले छु होइन। जस्ट म चाहिँ यो चाहिँ कहाँ छु भने चाहिँ साथीको रुममा आएको थियो होइन, राति पार्टी खाना होइन। अनि राति पार्टी खाना चाहिँ रात यहाँ ओभर पानी पऱ्यो क्या, रातभरि पानी नन स्टप परेको एकछिन रोकेको छैन होइन। अनि नरोकेपछि हामीले यहीँ राति बस्नु पऱ्यो होइन। अनि यहीँ बसेपछि होइन तर हिजो पानी खायो होइन, अनि अहिले पनि हल्का फल्का पानी परिरहेको छ होइन। सो यस्तो छ होइन। यस्तो छ यताको नजारा होइन। अनि हाम्रो केटाहरू चाहिँ राति मासु उब्रेको थियो होइन, त्यो चाहिँ पकाइरहेको थियो होइन, अघि के पकाइरहेको थियो होइन। अनि सब खाइरहेछ होइन, देखाउनेछु म। ए पाकी पनि सक्यो। सो फाइनली गाइस, मासु हिजो यसलाई के भन्छ? यो चाहिँ हाम्रो चाहिँ यो चिकन बिरयानी फ्राइस राइस होइन, यो चाहिँ फ्राइस राइस हो। अनि स्पोन्सर बोय आदि मुन्ना माइकल, स्पोन्सर बोय मुन्ना माइकल भने चाहिँ म हामीहरू कोही पनि चाख्नु कसैले केही पनि धोएको छैन भनेपछि म मात्र नधुने। सो अब हामीले खानु पर्छ, तर म खाँदिनँ, खान्छु नि, कहाँ मासु नखाने सुरु गर्दै गएँ। सो म चाहिँ सुरु हान्दै गएँ होइन, सुरुमै पाले पिलो खाने, एक चम्चा त्यो खाने, एक चम्चा म खाने। हामीहरूको चाहिँ देशी जोगाएर होइन, देखान दोस्, पर्सनल खानु परेछ होइन, चम्चा नभएर होइन, एकदम ओए त खाने होइन। हामी अनि कोही नयाँ साथी युट्युबमा आउनु भयो, सब्सक्राइब गर्नु भएको छ, सब्सक्राइब गरेर लाइक चाहिँ खानेर हानिदिइहाल्नु है त। यस्तो कुरोमा ढिलो गर्नु हुँदैन हजुरहरूले होइन, अनि मैले ढिलो बोल्नु पनि हुँदैन, त्यही नै हो। अनि हाम्रो साथीलाई होइन, ए त सुन्न, कङ्ग्रेचुलेसन, तेरो एक वर्ष जब पाएको माइन्ड थियो यार। हाम्रो साथीको चाहिँ एक वर्ष भइसक्यो होइन जब भएको होइन, पुलिसको होइन, कमान्डो छ होइन, कमान्डोको टी सर्ट मात्र लगाएको छ, त्यसको ट्रेनिङ छैन होइन। के कमान्डोको ट्रेनिङ के भयो? अब हुन्छ पुसे गर्दै, हाम्रो साथीको चाहिँ पुसे गर्दैदेखि हुन्छ होइन कमान्डो ट्रेनिङ। अनि ठ्याक्कै आज एक वर्ष भयो, अनि आज बबाल पार्टी दिनेछ होइन यसले, त्यही भन्नेछु होइन। अनि हामी चाहिँ अब यसलाई खानेछु होइन, एकदम बबाल एकदम मिठो, एकदम बबाल एकदम मिठो छ होइन। हजुरहरूको पनि मुखमा पानी आइरहेको होला होइन। सो मैले चाहिँ भिडियो अहिले यति राख्नेछु, अनि खाइसकेपछि हजुरहरूलाई फेरि भेट्नेछु गाइज। सो गाइज, हामी चाहिँ उहाँ रुमबाट निस्किसक्यो होइन। हजुरहरूले सोचिरहेको होला यो सधैँ बिहान बिहान होइन मासु भात छ होइन, त्यतिकै पकाइदिन्छ होइन, मुखसुख टाक्नु केही पनि नधुइकन होइन। सो म त्यस्तो होइन, आज मासु भएर मात्र मैले होइन केही पनि नगरेर त्यतिकै हान्दिएको होइन, सबै केटा त्यस्तै हो फेरि, म मात्र होइन मासु भएर सबैजनाले केही पनि मतलब केही कसैले केही पनि गरेर सिधै उठ्यो सुत्यो होइन, त्यसलाई ततायो होइन, बनायो फ्राइस राइस के ओ यतापट्टि न यतापट्टि जो पनि भेट जान्छ क्या ए न त्यसको गर्लफ्रेन्ड छ त त्यही घरको बाटो जानुपर्छ, त्यही त बजारै हिँड्न त। अनि सो आज चाहिँ होइन विश्वकर्मा पूजा पनि होइन, अनि साइकलहरू मेरो बवाल तरिकाले धुनुपर्ने पनि हुन्छ होइन, साइकल होइन अटो सटो के के हो, गाडी साडी के के छ होइन, यता हेरौँ यता धुइरहेको छ होइन अरू।
ल उता व्यवस्था गरिदिरा छ हैन सो हामी चाहिँ किन अगाडि छ म चाहिँ त पछाडी गोडा हिँदै छु गाइस अगाडि भेटौं है त गाइस बवाल तरिकाले है त अनि गाइस अहिले चाहिँ म घर आइपुगे हैन अनि अहिले चाहिँ म जस्ट हाम्रो गाडीको पूरा पूजा गर्न जाँदै छु हैन त्यसै अनि मम्मी चाहिँ अगाडि जाँदै छन् हैन पूजाको सामानहरू लिएर हाम्रो चाहिँ के छ भने बाइक बाइक कार सार केही छैन जस्ट हाम्रो अटो छ होइन काम गर्ने जत्र दाइले काम दाईको अटो हो दाईको भनेपछि मेरो सबै सबैको हो अनि हाम्रो रिबिन सिबिन सबै बाँधिसकेको छ अनि अब हाम्रो बास पूजा गर्नु बाँकी छ यति हो अनि अहिले चाहिँ हाम्रो बुवा ड्राइभर बनिरहेको छ एकदम यही हो छ दुई चार हाम्रो गाडी कसैलाई चाहिएको छ भने घरैले कन्ट्याक्ट गर्दा हुन्छ रिबिन सिबिन सबै बाँधिसकेको छ कहाँ छ सो फाइनली गाइज हाम्रो पूजा सुजा सबै सकेर हेर्न सक्नुहुनेछ हाम्रो गाडी यही हो एकदम यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ अनि पान्जा भान्जी एकदम चिल पारामा पानी परिरहेको छ एकदम यता म त रातभरि पानी परेर होइन एकदम खतरनाक बाढी आएको होला भनेको त है यस्तो छ बाढी नै आएको छैन किनकि रातभरि पानी डेन्जर परेको थियो अनि अलि पनि नछुट्यो तर खोइ बाढी नै आएको छ नि अब हामी चाहिँ घर लाग्यो यस्तो छ र अहिले म जस्ट घरको निस्केँ उता रोडतिर हिँड्दैछु होइन अलिक केटाहरूसँग भेट्न दिनभरि सुटेको त्यस्तै भयो होइन अब हेर्नु केटाहरूले के खुवाउँदैछ अन्त रोडमा सो फाइनली गाइस जसले चाहिँ हामी कहाँ छु भनेपछि हामी ठेला टहरू नै बोल्ने भए म यहाँ के क्यामेरा किन स्टार्ट गरेर कम पठाइदिन्छु यो ट्रकमा म हामी चाहिँ अहिले खाना खाना आएको छ होइन यहाँ हेर्न सक्नुहुन्छ सर्टकटमा होइन धेरै लङ बोल्दिन सर्टकटमा हामी यहाँ चाहिँ एकदम खाजा गद्दार फिल्मको धुन दिन्छ छिटो छिटो ल्याएन समोसा खाइदिउँ भोक लागिरहेको छ छिटो छिटो खास सबै खाइदिनु थियो राम्रो Thank you.